आशिषित सभा दिनको आराधना समय भएको छ। अब केही दिनमा नै स्वागत गर्ने निस्तार चाडको महत्त्वबारे बाइबलद्वारा पुनः एकपटक निश्चित गरी हेरौँ। वरिपरिका धेरै मानिसहरूमाझ नयाँ करार निस्तार चाडको सत्यता घोषणा गर्ने समाचार वाहकको मिसन पूरा गर्नको निम्ति म यहाँहरू समक्ष अनुरोध गर्दछु। आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ परमेश्वरतिर फर्कने तरिका निस्तार चाड। यो शीर्षकमा यहाँहरूसँगै परमेश्वरको वचन बाँड्ने समय लिनेछु। निस्तार चाड बिना परमेश्वरतिर फर्कन सकिने अर्को तरिका छैन। यो पापमय संसारमा पाप क्षमा पाएर परमेश्वरतिर फर्कन सकिने बाटो परमेश्वरले निस्तार चाडद्वारा खोलिदिनु भएको छ। त्यसैले निस्तार चाड मान्नु पर्दैन भन्ने मण्डलीहरू सबै परमेश्वरतिर नफर्किएका मण्डलीहरू हुन्। यो कुरालाई हामी सबैले सही तरिकाले बुझ्नुपर्छ। परमेश्वरलाई सही तरिकाले आराधना चढाउँदै उहाँतिर सही तरिकाले फर्किएको मण्डली कुन मण्डली होला? कस्तो सत्यताभित्र रहेका मानिसहरू परमेश्वरतिर फर्किएका मानिसहरू होला? यी प्रश्नहरूको उत्तर बाइबलका गवाहीहरू मार्फत पत्ता लगाऊ। हामी 2 इतिहास अध्याय 30 मा एकपटक हेरौँ। अध्याय 30 को पद 1 मा हिजकियाले यरुसलेममा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इस्राएल र यहुदा कहाँ समाचार पठाए अनि एफ्राइम र मनस्सेलाई पनि चिठ्ठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरुसलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधि अनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरुसलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो। तब तिनीहरूले बर्सेबादेखि दानसम्मै सारा इस्राएलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरुसलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणा पत्र लिएर समाचार वाहकहरू सारा इस्राएल र यहुदाभरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क। हामीहरू परमेश्वरतिर फर्कने बाटो नै निस्तार चाड हो। 2 इतिहास अध्याय 30 मा निस्तार चाडद्वारा परमेश्वरतिर फर्क भनिएको छ। त्यो समयमा इस्राएल देश उत्तर इस्राएल र दक्षिण यहुदा गरी 2 देशमा विभाजन भइसकेको थियो। उत्तर इस्राएल र दक्षिण यहुदा दुवै परमेश्वरलाई विश्वास गर्ने देशहरू थिए। यद्यपि तिनीहरूले लामो समयसम्म निस्तार चाड मानेका थिएनन्। तिनीहरूका निम्ति अब उसो निस्तार चाड मान्न सकिने बाटो खोलियो। हिजकिया राजाले सबै इस्राएलीहरू कहाँ समाचार वाहकहरू पठाएर यस्तो घोषणा गर्न लगाए, परमेश्वरतिर फर्कनको निम्ति निस्तार चाड अनिवार्य मान्नुपर्ने भएकोले निस्तार चाड मान्नको लागि परमेश्वर रहनुहुने ठाउँमा सबैजना भेला हो, फर्किआऊ। विश्वास गुमाएर परमेश्वरबाट टाढिएका मानिसहरू सबै निस्तार चाड मानेर परमप्रभु यहोवातिर फर्किआऊ भन्ने अर्थ हो। परमेश्वरले निस्तार चाडभित्र धेरै अर्थहरू राखिदिनु भएको छ। ती मध्येको एउटा यो हो कि निस्तार चाडमा हामीलाई परमेश्वरतिर फर्काउने शक्ति अन्तर्निहित छ। अहिले समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरू भए तापनि तीमध्ये वास्तवमै परमेश्वरतिर फर्किएको मण्डली कुन होला? ती दिनहरूमा पनि हिजकिया राजाको सन्देश सुनेपछि फर्किआई निस्तार चाड मानेका मानिसहरू थिए भने उत्तर इस्राएल जस्तो क्षेत्रमा निस्तार चाड मानेर परमेश्वरतिर फर्क भन्ने सन्देशप्रति गिल्ला र हाँसो गरेर अन्ततः विनाश भोगेका त्यस्ता मानिसहरू पनि थिए। यी सबै अवस्थाहरूलाई हेर्दा यस वर्तमान समयमा पनि परमेश्वरतिर फर्काउने, परमेश्वरप्रतिको हाम्रो विश्वासलाई पुनर्स्थापन गर्ने परमेश्वरको प्रतिज्ञा र अधिकार समाविष्ट सत्यता नै निस्तार चाड हो भन्ने कुराप्रति विश्वस्त हुन सकिन्छ। वर्तमान समयका धेरै मण्डलीहरूमध्ये
परमेश्वरतिर सही तरिकाले फर्किएको मण्डलीमा अनिवार्य निस्तारचाडको सत्यता हुनुपर्छ। यद्यपि हिजकिया राजाले सन्देश पठाउँदा उत्तर इस्राएलका मानिसहरूले गिल्ला र हाँसो गरे जस्तै वर्तमान समयमा निस्तारचाड नमान्ने अनि निस्तारचाड मान्ने मण्डलीको गिल्ला र हाँसो गर्ने मण्डलीहरू धेरै छन्। त्यस्ता समूहले भोग्ने परिणामको विषयमा परमेश्वरले 2 इतिहासको पुस्तक मार्फत पहिल्यै थाहा दिइसक्नु भएकोले अहिले नै परिणाम नदेखिए तापनि तिनीहरूको भविष्य कस्तो हुनेछ भन्ने कुरा हामी जान्न सक्छौं नि, होइन र? निस्तारचाड नजिक आइरहेकोले हामी पनि निस्तारचाड मानेर परमेश्वरतिर फर्क भनेर घोषणा गर्ने समाचार वाहकको भूमिका निर्वाह गरौं। हिजकिया राजाले घोषणा गरेको उही सन्देश अहिले यस पवित्र आत्माको युगमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौं। परमेश्वरले पुत्रको युगमा आएर निस्तारचाडलाई नयाँ करारको रूपमा सिकाउनु भएको कुरा एकपटक निश्चित गरौं। लुका अध्याय 22 को पद 19 मा हेरौं। पद 7 देखि नै हेर्ने हो भने निस्तारचाडको तयारी गरेको दृश्य देख्न सकिन्छ। पद 19 मा हेरौं। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो भन्नुभयो त? नयाँ करार हो। परमेश्वरले निस्तारचाडलाई नयाँ करार भनेर वर्णन गर्नुभयो। अझ अलि विस्तृत रूपमा भन्नुपर्दा परमेश्वरले नयाँ करारको प्रतिज्ञाभित्र निस्तारचाड, सब्बात दिन, घुम्टोको नियम, बप्तिस्मा लगायत विभिन्न विधि र नियमहरू स्थापना गरिदिनुभयो, होइन र? तर आज नयाँ करारभित्र रहेका विभिन्न सत्यताहरूमध्ये निस्तारचाडमा मात्र ध्यान केन्द्रित गरौं। पद 20 मा हेरौं। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। त्यो कसको निम्ति हो भन्नुभयो त? तिमीहरूका निम्ति भन्नुभयो। परमेश्वरले मानव जातिको निम्ति नयाँ करार निस्तारचाड स्थापना गरिदिनुभयो। त्यसरी स्पष्टसँग घोषणा गरिदिनुभयो, उल्लेख गरिदिनुभयो। त्यसो भए आज निस्तारचाडका धेरै अर्थहरूभित्र परमेश्वरतिर फर्काउनको निम्ति अनि हाम्रो विश्वास पुनर्स्थापन गरिदिनको निम्ति परमेश्वरले निस्तारचाडको सत्यता स्थापना गरिदिनु भएको हो भन्ने कुरालाई फेरि एकपटक निश्चित गरी हेरौं। हिब्रू अध्याय 8 को पद 7 को शिक्षासँगै हेरौं। अध्याय 8 को पद 7 मा, किनभने पहिलो करार भन्नाले पुरानो करार अर्थात् सिनै पर्वतमा स्थापना भएको मूसाको व्यवस्था हो। किनभने पहिलो करार खोट रहित भएको भए, पहिलो करारमा खोट नभएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। दोस्रो अर्थात् नयाँ करारको आवश्यकता पर्ने थिएन भनिएको छ। पहिलो करारमा केही कमी कमजोरीहरू थिए। मानिसहरूमा कमजोरी थियो, बलिदानको वस्तु जस्ता कुराहरूमा पनि कमी कमजोरीहरू थिए। किनभने पुरानो करार चाहिँ वास्तविकता होइन कि छाया मात्र थियो। पद 8 मा हेरौं। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। नयाँ करारका विशेषताहरू पुरानो करारका विशेषताहरू भन्दा बिल्कुलै फरक छन्। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिन। यहाँ मेरो करारमा स्थिर भई बसेनन् भन्नुको अर्थ के होला? बाइबलको अंग्रेजी अनुवादद्वारा स्पष्ट हुन्छ। परमेश्वरले त्यतिन्जेल इस्राएलीहरूसँग सधैँ रहनु भएर तिनीहरूको हेरचाह र सुरक्षा गर्नुहुँदै युद्धमा तिनीहरूका सबै शत्रुहरूलाई पराजित गर्नु भएर तिनीहरूलाई विजय गराउनुभयो। तापनि तिनीहरू परमेश्वरको करारमा स्थिर भई बसेनन्। त्यसकारण परमेश्वरले के गर्नुभयो? परमेश्वरले तिनीहरूको वास्ता गर्नु भएन भनिएको छ। इस्राएलका पहिलो राजा साउल
परमेश्वरको वचनमा अनाज्ञाकारी हुँदा परमेश्वरका आत्माले साउललाई छोड्नुभयो भनिएको छ। परमेश्वरले साउललाई छोड्नु भएकोले साउलभित्र दुष्ट आत्माले काम गर्न थाल्यो। अहिले यहाँ दिनुभएको वचन अनुसार हेर्दा पनि करारमा स्थिर भई नबस्ने मानिसहरूले उस्तै किसिमका लक्षणहरू देखाउँछन्। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। म तिमीहरूभित्र र तिमीहरू म भित्र रहनको निम्ति, अर्को शब्दमा भन्नुपर्दा तिनीहरूलाई परमेश्वरतिर फर्काउनको निम्ति उहाँले के स्थापना गरिदिनु भयो त? नयाँ करार स्थापना गरिदिनु भयो। यद्यपि करारमा स्थिर भई नबस्ने मानिसहरूको साथमा परमेश्वर रहनुहुने छैन, तिनीहरूलाई छोड्नुहुनेछ। यहुदा इस्करियोतको सम्बन्धमा पनि उस्तै हो। दुष्ट आत्मा त्यसभित्र प्रवेश गरेपछि त्यसले विश्वास खस्किँदै गएको व्यवहार देखाउन थाल्यो। त्यसले पैसाको लोभमा परेर येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेच्ने जस्तो जघन्य अपराध गर्यो। साउललाई परमेश्वरको आत्माले छोड्नुहुँदा दुष्ट आत्माले तिनीभित्र प्रवेश गरेर तिनलाई दिनहुँ यातना दिन थाल्यो। त्यस्तो कष्टप्रद अवस्थामा तिनले परमेश्वर साथमा रहनुभएका दाउदलाई बोलाएर आफ्नो निम्ति वीणा बजाउन लगाए। वीणाको आवाज सुनेको त्यो क्षणमा तिनको मनमा शान्ति छायो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर हाम्रो साथमा रहनु भएकोमा हामीहरू कति धन्यवादी हुनुपर्छ होला। परमेश्वरले हामीलाई छोड्नुभयो भने साउलको जस्तै दशा हुनेछ। यहुदा इस्करियोतले गरे जस्तै हामीले कहिले कल्पना नगरेका त्यस्ता कार्यहरू समेत गर्न पुग्नेछौँ। यसकारण 2 इतिहास अध्याय 30 मा परमेश्वरतिर फर्क भनेर लेखिएको हो। कसै कसैले परमेश्वरतिर फर्कनु पर्छ भन्ने थाहा त छ, तर कसरी फर्कने भनेर सोध्न सक्लान्। निस्तारचाड मानेर परमेश्वरतिर फर्क, उत्तर यही हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सारा संसारका मानिसहरूलाई यी कुराहरू थाहा दिनुपर्छ, सिकाउनुपर्छ। हामीले परमेश्वरलाई विश्वास गर्नुहोस् भन्दाखेरि मानिसहरूले म विश्वासी नै हुँ भन्छन्। त्यसो भए निस्तारचाड मान्नु भयो त भनेर सोद्धाखेरि तिनीहरूले मानेको छैन, निस्तारचाड के हो भन्छन्। निस्तारचाड नमान्ने मानिस परमेश्वरतिर फर्किआउन सक्दैन भनेर बाइबलमा सिकाइएको छ। त्यसबारे बाइबलमा लेखिएको देख्नु भएको छ त भनेर हामीले भन्नुपर्छ। तिनीहरूले होइन बाइबलमा छ र भन्छन्। अवश्य छ। तिनीहरूलाई 2 इतिहास अध्याय 30 मा पल्टाएर निस्तारचाड नमान्ने मानिस कदापि परमेश्वरतिर फर्कन सक्दैन भनेर वर्णन गरिदिँदा हुन्छ। हामीले तिनीहरूको वर्तमान अवस्था र वास्तविकता थाहा दिनुपर्छ। परमेश्वरले हिब्रू अध्याय 8 मा दिनुभएको वचन जस्तै तिनीहरू मेरो करारमा स्थिर भई नबसेकाले मैले तिनीहरूको वास्ता गरिन। कोरियाली अनुवादमा तिनीहरू परमेश्वरतिर नफर्किएकाले उहाँले तिनीहरूको वास्ता गर्न छोडिदिनुभयो भनिएको छ। अंग्रेजी अनुवादमा उहाँले तिनीहरूलाई छोड्नुभयो भनिएको छ। परमेश्वरले तिनीहरूलाई छोड्नु भएकोले अब उसो उहाँले तिनीहरूको हेरचाह गर्न छोडिदिनुभयो, तिनीहरूमा रुचि राख्न छोडिदिनुभयो। यी कुराहरूद्वारा शैतान अथवा दुष्टात्मा मानिसभित्र प्रवेश गर्दा एकदमै अनौठा अवस्थाहरूको सृजना हुन्छ भन्ने कुरा महसुस गर्न सकिन्छ नि। परमेश्वरतिर फर्कन र परमेश्वरलाई पूर्ण रूपमा विश्वास गर्न चाहने मानिसहरूलाई परमेश्वरतिर फर्कने तरिका, परमेश्वरतिर फर्कने बाटो रहेको निस्तारचाड बारे थाहा दिने यहाँहरू र म हुनुपर्छ। उक्त कार्यमा सहभागी हुन सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। बाइबलमा अभिलेख गरिए जस्तै निस्तारचाड नमान्ने मानिसहरूलाई परमेश्वरले छोड्नुहुनेछ अनि तिनीहरू परमेश्वरतिर फर्कन सक्दैनन्। फर्कन नसकेकाले तिनीहरू परमेश्वरका मानिसहरूबाट बहिष्कार गरिने अवस्था उत्पन्न हुन्छ। एकपटक गन्ती अध्याय 9 मा हेरौं। अध्याय 9 को पद 11 मा हेर्ने हो भने दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्, तिनीहरूले थुमा, अखमिरी रोटी र तितो साग समेत खाउन्। पद 12 मा तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाट पनि नभाचुन्। निस्तारचाडको सबै नियम अनुसार तिनीहरूले मानुन्। पद 13 मा तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन त्यसले निस्तारचाड मानेन भने
कुनै विशेष कारण नभई निस्तारचाड मानेन भने के हुन्छ होला? त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्, किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएन। त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस्। यदि तिमीहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तारचाड मान्न खोज्छ भने त्यसले निस्तारचाडका नियम र विधि अनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। यहाँ देख्न सकिए जस्तै निस्तारचाड नमान्ने मानिसको परिणाम के हुन्छ भनेर परमेश्वरले व्यवस्थाभित्र वर्णन गरिदिनु भएको छ। परमेश्वरले त्यस्तो मानिस आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् भन्नुभएको छ। धेरै मानिसहरूले आत्मिक संसारका कुराबारे नसोची भौतिक संसारमा मात्र अहिले ध्यान केन्द्रित गरिरहेका छन्। कसैले यो वर्ष निस्तारचाड मान्न सकिएन भने अर्को वर्ष मान्दा हुन्छ भनेर सोच्न सक्लान्। आत्मिक संसारमा परमेश्वरले तिनीहरूलाई छोड्नुहुनेछ। करारमा स्थिर भई नबस्ने मानिसहरूलाई परमेश्वरले निश्चय नै छोड्नुहुनेछ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, पुरानो करार पनि करार हो अनि नयाँ करार पनि करार नै हो। पुरानो करार होस् अथवा नयाँ करार, परमेश्वरले करारमा स्थिर नरहने मानिसहरूलाई छोड्नुहुनेछ भनिएको छ। हामीहरू स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका पापी आत्माहरू हौं। परमेश्वरले हामीलाई कृपा गर्नु भएर स्वर्गको ढोका खोलिदिनुभयो। उहाँले शरीर धारण गरी आउनु भई हामी मानव जातिलाई स्वर्ग फर्कने बाटो थाहा दिनुभयो। म यसरी स्वर्गको ढोका खोलिदिनेछु। तिमीहरू मेरो करारमा रहो। तिमीहरूको विगतका सबै पाप र अपराधहरू क्षमा हुनेछ। म ती फेरि कहिल्यै सम्झने छैन भनेर उहाँले घोषणा गरिदिनुभयो। परमेश्वरले म तिमीहरूलाई अनन्त जीवन दिनेछु। पश्चाताप गरी फर्कनेहरूलाई मानिसको पुत्रको देह र रगत खान र पिउन दिनेछु भन्नुभएको छ। परमेश्वरले त्यसरी स्थापना गरिदिनु भएको सत्यता नै निस्तारचाड होइन र? नयाँ करार निस्तारचाडको सत्यताभित्र सबैजना फर्कनुपर्छ। फर्कने मानिसहरूलाई परमेश्वरले प्रदान गर्नुहुने अनुग्रहको विशेष उपहार नै अनन्त जीवन होइन र? यूहन्ना अध्याय 6 को पद 54 एकपटक हेरौं। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म कसमा रहन्छु? त्यसमा रहन्छु। येशूजुले मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भन्नुभयो। परमेश्वरले म त्यसलाई साउललाई चाहिँ छोड्ने छैन, म पूर्ण रूपले त्यसमा रहनेछु भन्नुभएको छ। यो नै परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। म त्यसमा रहन्छु। पद 57 जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। हामीले आफूभित्र सधैँ परमेश्वरलाई राख्नुपर्छ। त्यसो गर्नको निम्ति सबैभन्दा पहिला हामीहरू परमेश्वरतिर फर्कनुपर्छ नि, होइन र? कसैले परमेश्वरतिर फर्कने तरिका नजानेकोले म उहाँतिर फर्किएको छैन भन्यो भने हामीले निस्तारचाड मान्नुहोस्, त्यो तरिका नै निस्तारचाड हो भन्नुपर्छ। अनि 2 इतिहास अध्याय 30 मा पल्टाएर आफ्ना बुबा आमा, परिवारका सदस्य, इष्टमित्र, छिमेकी र नातागोता सबैलाई निस्तारचाड बारे थाहा दिनुपर्छ। स्वर्ग फर्कने बाटो थाहा नभएकोले स्वर्ग जान सकिन भनेर कसैले पनि भन्न नपर्ने गरी हामीले थाहा दिनुपर्छ। परमेश्वरतिर फर्कने मानिसलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार मात्र होइन, स्वर्ग राज्यको उत्तराधिकार पाउन सक्नेसम्मको कुरा सबै तोकिदिनु भएको छ। हिब्रू अध्याय 9 को पद 15 मा हेरौं। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरेको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। कुन कुराको प्रतिज्ञा गरेको छ? अनन्त उत्तराधिकार। सजिलो गरी भन्नुपर्दा
स्वर्गको उत्तराधिकार हो। प्रकाश अध्याय 22 मा हेर्दा परमेश्वरले हामीलाई स्वर्गको राजकीय पुजारीको जिम्मा दिनुहुनेछ अनि फेरि मृत्यु नै हुने छैन भनेर लेखिएको छ। उहाँले शोक र पीडा सबै हटाइदिनु भएर दिनानुदिन खुसी पोखिने त्यस्तो जीवन प्रदान गर्ने प्रतिज्ञा गर्नुभएको छ। कसलाई त्यो अनन्त उत्तराधिकारको प्रतिज्ञा गरिएको छ भनेर भनिएको छ त? नयाँ करार मान्ने सन्तानहरू नै त्यो प्रतिज्ञा पाएका मानिसहरू होइनन् र? परमेश्वरले अनन्त उत्तराधिकारको प्रतिज्ञा चाहिँ नयाँ करारद्वारा प्रदान गर्नेछु भन्नुभएको छ। पद 16 मा हेरौं, किनकि जहाँ इच्छापत्रको प्रश्न छ त्यहाँ इच्छापत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्दछ। उसको मृत्यु भएपछि मात्र इच्छापत्र पक्का हुन्छ। येशूजुले मृत्युवरण गर्न अघि आफ्नो दृढ इच्छाको रूपमा नयाँ करार दिनुभयो अनि त्यसको अर्को दिनमा उहाँले मृत्युवरण गर्नुभयो नि। हिब्रू अध्याय 9 मा उल्लेखित वचन हेर्ने हो भने नयाँ करारभित्र अन्त्यसम्म स्थिर बस्ने र नयाँ करारलाई अन्त्यसम्म दृढतापूर्वक मान्ने मानिसहरूका निम्ति परमेश्वरले स्वर्गको राज्य सुनिश्चित गरिदिने प्रतिज्ञा गर्नुभएको छ। यद्यपि नयाँ करारमा स्थिर नबस्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुनेछ? छोड्नुहुनेछ भनिएको छ। वास्ता गर्नुहुने छैन भनिएको छ। परमेश्वरले तिनीहरूलाई त्याग्नुहुनेछ भन्ने अर्थ पनि त्यसमा समावेश छ। उहाँले तिनीहरूलाई त्याग्नुहुने भएकोले तिनीहरूको वास्ता गर्नुहुने छैन, तिनीहरूको हेरचाह गर्नुहुने छैन भन्ने अर्थ हो। यसकारण दुष्ट आत्माहरूको बसमा परेर यहुदा इस्करियोतले येशूजुलाई बेच्ने कार्य गर्न पुग्यो अनि साउल राजालाई परमेश्वरका आत्माले छोड्नुहुँदा तिनी पागल मानिस चाहिँ भए। ती मानिसहरू सही र गलत छुट्याउन नसक्ने बने। परमेश्वर तिनको साथमा रहनुहुँदा तिनीसँग ठूलो शक्ति थियो। युद्धमा पनि परमेश्वरले तिनलाई सधैँ विजयी हुने गराउनुभयो। यद्यपि परमेश्वर तिनको साथमा नरहनुहुँदा युद्धका दौरान तिनी बाण प्रहार गरिएर मारिए। अन्त्यमा तिनले त्यस्तो दुःखदायी परिणाम भोग्नु बाहेक अर्को विकल्प रहेन नि। स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका हामीहरूलाई फेरि परमेश्वरतिर फर्काउने एकदमै महत्त्वपूर्ण सत्यता नै निस्तारचाड हो भन्ने कुरालाई आज यहाँहरू र मैले हृदयमा गहिरो गरी खोप्नुपर्छ। निस्तारचाड मानेर फर्कियौ भने म तिमीहरूलाई आफ्ना प्रजा मान्नेछु, तिमीहरू ममा रहनेछौ र म तिमीहरूमा रहनेछु। तिमीहरूलाई मेरो देह खुवाएर मेरो रगत पियाएर मसँग पूर्णतया एक बनाउनेछु अनि स्वर्गमा अनन्तकाल राज्य गर्ने राजकीय पुजारीको पद समेत दिनेछु। त्यसको साथै अनन्त जीवन पनि दिनेछु। परमेश्वरले नयाँ करारमा रहने मानिसहरूलाई प्रदान गर्नुहुने कुराहरू एकदमै अद्भुत छन्। तर ती अद्भुत कुराहरू अहिले यस पृथ्वीमा जिरहेका मानिसहरूको नजरमा यथार्थपरक नदेखिने भएकोले तिनीहरूले उक्त कुराहरूलाई वास्तविकताको तुलनामा नगण्य कुरा जस्तै ठान्न पुग्छन्। उदाहरणको लागि कसैले यो काम गर्यौ भने $1000 अथवा $10,000 पाउनेछौ भन्यो भने त्यो काममा एकदमै परिश्रम गरिन्छ। यद्यपि परमेश्वरले नयाँ करार निस्तारचाड मान्ने मानिसहरूलाई स्वर्ग राज्यमा प्रदान गर्नुहुने कुराहरू एकदमै अद्भुत छन्। त्यसकारण त्यो चाहिँ कसैले सामान्य ठान्न सक्ने कुरा भन्दा निकै परको कुरा हो। त्यो एकदमै महान कुरा भएकोले त्यसलाई मानिसहरूले लगातार अवास्तविक कुरा झैं ठान्छन्। कसैले हैन त्यो सम्भव छ र, ती कुराहरू हामीलाई दिइन्छ र भनेर सोध्छन्। परमेश्वरले कहिल्यै झुट बोल्नुहुन्न। उहाँले दिनेछु भन्नुभएको छ भने निश्चय नै दिनुहुनेछ। उहाँले पूरा गर्नेछु भन्नुभएको छ भने त्यो निश्चय नै पूरा गर्नुहुनेछ। त्यसैले त विश्वास आवश्यक परेको हो नि। हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले हामीलाई प्रदान गर्नुभएको यो निस्तारचाड परमेश्वरतिर फर्काउने एकमात्र बाटो हो। हामीहरू सारा मानव जातिमाझ परमेश्वरलाई भेट, परमेश्वरतिर र सियोनतिर फर्क भनेर घोषणा गरौं। परमेश्वरले प्रदान गर्नुभएको निस्तारचाडको विषयमा अनुग्रहात्मक रूपले प्रचार गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं। परमेश्वरले हामीलाई बोलाउनु हुँदा सेवक
को टाइटल प्रदान गर्नुभयो। हामी कस्ता सेवकहरू हौं त? के गाडी बनाउने सेवकहरू हौं त अथवा जहाज बनाउने सेवकहरू हौं त? 2 कोरिन्थी अध्याय 3 मा एकपटक हेरौं। अध्याय 3 को पद 6 मा हेर्ने हो भने, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो भनिएको छ। परमेश्वरले हामीलाई खेती किसानी गर्ने सेवकहरू होइन कि नयाँ करारका सेवकहरू हुन योग्यका बनाउनु भयो भनिएको छ। लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनकि लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनिएको छ। परमेश्वरले हामीलाई जीवन दिने नयाँ करारको कार्य गर्ने अनुमति दिनुभएको छ। फेरि भन्ने हो भने नयाँ करार निस्तार चाड नै सारा मानव जातिलाई परमेश्वरतिर फर्काउन सक्ने एकमात्र बाटो हो। निस्तार चाडमा धेरै प्रतिज्ञाहरू समावेश छन्। त्यो शक्तिशाली छ। निस्तार चाडको प्रतिज्ञा चाहिँ यस पृथ्वीमा मात्र कायम रहने होइन कि भविष्यमा गइने अनन्त स्वर्गसम्मै कायम रहने प्रतिज्ञा हो। त्यसैले निस्तार चाडको लागि अनुग्रहात्मक रूपले पहिले तयारी गरिदिनुहोला। प्रस्थानको पुस्तकमा परमेश्वरले निस्तार चाडको तयारी गर्न लगाउनु भएको देख्न सकिन्छ। हामी प्रस्थान अध्याय 12 को पद 1 मा हेरौं। मिश्र देशमा परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिनीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु। पहिल्यै तयारी गर्नुपर्छ भन्ने वर्णन होइन र? त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका 2 पट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमीर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। मानिसहरूले पवित्र र भक्तिपूर्वक निस्तार चाडको तयारी गर्न सकुन् भनेर परमेश्वरले यसरी सारा हृदयले पवित्र रूपमा निस्तार चाडको तयारी गर्न लगाउनु भयो। पहिले निस्तार चाडको तयारी गर्यो भने पितामाताले निस्तार चाडको निम्ति शोक गर्दै चिन्तित हुँदै मैले सही ढङ्गले मान्नुपर्छ भन्दै तयारी गर्ने मानिसहरूमाथि अझ धेरै पवित्र आत्माको अनुग्रह झार्नुहुनेछ। त्यसको साथै योसिया राजा र हिजकिया राजालाई जस्तै अमूल्य आशिष वर्तमान युगमा जिरहेका परमेश्वरका सन्तानहरूमाथि निश्चय नै वर्षाउनुहुनेछ भनी विश्वास गर्दछु। नयाँ करार निस्तार चाड परमेश्वरतिर फर्कने बाटो हो। परमेश्वरतिर फर्कने एकमात्र बाटो नै निस्तार चाड हो भन्ने कुरा सबै मानव जातिले थाहा पाउनुपर्छ। त्यसकारण थाहा नभएका मानिसहरूलाई हामीले गएर थाहा दिनुपर्छ। धेरै मानिसहरूलाई यो सत्यताबारे थाहा दिएर पश्चातापमा डोर्याउन सक्ने यसपटकको निस्तार चाड बन्न सकोस् भन्दै वचन समाप्त गर्दछु। धन्यवाद।